आज हामी जोडिएका छौँ सर्वहारा कम्युनिस्ट पार्टी माओवादीकी अध्यक्ष हुनुहुन्छ भावना विद्रोही. अहिले पछिल्लो समय एउटा त्रासको विषय बनेको छ, होइन? सर्वत्र कोरोना भाइरस एउटा विश्वव्यापी एउटा डरलाग्दो एउटा, होइन, यो कोरोना भाइरसको जुन एउटा प्रकोप फैलिएको छ, यसले गर्दाखेरि समाजमा कालोबजारी पनि बढेका छन्, सँगसँगै सचेत रहन पनि विभिन्न ठाउँमा विभिन्न आग्रहहरू गरिएको छ, सँगसँगै स्कुल कलेजहरू पनि बन्द गरिएको छ, होइन? यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ भावनाजी? तपाईँको यो बडो गम्भीर प्रश्न गर्नुभयो, यो बडो चाहिँ शोचनीय छ, बडो चाहिँ गम्भीर कुरा गर्नुभयो. अब मैले अलिकति अगाडि पनि चाहिँ फर्किनु पर्ने हुन्छ. हिजो यो देशमा चाहिँ एउटा चाहिँ राष्ट्रघाती कथित एमसिसी भाइरस भित्रिरहँदाखेरि अनि चाहिँ त्यसैको चपेटामा हाम्रो देशको नेतृत्वकर्ता, हाम्रो देशको चाहिँ लिडरसिप, के अरे चाहिँ प्रधानमन्त्री त्यसरी चाहिँ अस्वस्थ हुनुभयो. अनि चाहिँ उहाँको हामीले चिन्ता गरिरहेको थियौँ, उहाँ रहनुहुन्छ कि हुन्न, उहाँको स्वास्थ्य स्थिति कसरी चाहिँ करेक्सन हुन्छ, कसरी चाहिँ उहाँमा सुधार आउँछ, अब के गर्ने, उहाँको चाहिँ मृगौला प्रत्यारोपण सक्सेस हुन्छ कि हुन्न भनेर हामी चाहिँ एकदम बडा चिन्तित थियौँ, बडा सिरियस थियौँ. अनि हामीले चाहिँ प्रे पनि गरिरहेका थियौँ. त्यो बिचमा हामी चिन्तित हुँदाहुँदै, बडा हामी गम्भीर हुँदाहुँदै, बडा हामी चाहिँ एकदम भावुक हुँदाहुँदै, स्तब्ध हुँदाहुँदै, हामी मर्माहत हुँदाहुँदै यो स्थितिमा हो, ठिक छ, हाम्रो देशको नेतृत्व, हाम्रो देशको अभिभावक प्रधानमन्त्री कमरेड केपी शर्मा ओली स्वस्थ हुनुभयो. स्वस्थ हुँदाहुँदै पनि स्वस्थता भइसक्ने क्रमिक सुधारमा त हुनुहुन्छ. अनि चाहिँ यो खुसी हामीले चाहिँ खुसीमा रूपान्तरण गर्न नपाउँदै अहिले चाहिँ कोरोना जस्तो चाहिँ भाइरस चाहिँ यो देशमा चाहिँ भित्रिन लागिरहेको छ. जबकि पश्चिमा कन्ट्रीबाट चाहिँ आएको कोरोना भाइरस, जबकि अब चाहिँ अमेरिकाले चाहिँ चिनलाई ध्वस्त पार्नको लागि चाहिँ यसरी चाहिँ त्यो खालको चाहिँ षड्यन्त्र गरिएको भनिएको छ, त्यहाँबाट चाहिँ सिर्जना भएको चाहिँ कोरोना भाइरस अहिले नेपालमा पनि भित्रिन्छ कि भन्ने खालको स्थिति देखा परिरहेको छ. यसले गर्दाखेरि हामी आम समग्र नेपाली जनता मर्माहत त भएका छौँ, स्तब्ध त भएको छौँ, हामीमा डरै डर पनि छ, त्रासै त्रास छ. हामी गरिब नेपाली, गरिबमाथि हामी इमान्दार, वफादार, एउटा देशभक्त, एउटा प्रगतिशील, एउटा चाहिँ मनोबल, आत्मबलको कुरा गर्दाखेरि हामी वीर नेपालीहरू माथि यस्ता कहिले दैवी प्रकोप, कहिले बाढी पहिरो, कहिले चाहिँ आगलागी, कहिले चाहिँ तपाईँको चाहिँ भूकम्प जस्ता कुराले प्रताडित भएका हामी नेपालीहरूमा अब अहिले चाहिँ कोरोना जस्तो भाइरस भित्रेकोले गर्दाखेरि हामी आम नेपालीहरू चाहिँ भावस्तब्ध भएको छौँ, मर्माहत भएको छौँ, हामी दुःखी भएको छौँ. जस्तो अब होइन, कोरोना भाइरसकै कुरा गर्दाखेरि चिनको बुहानबाट सुरुवात भएको, अहिले अन्तर्राष्ट्रिय विभिन्न ठाउँमा कतिजनाको मृत्यु पनि भइसकेको छ, नेपालमा अहिलेसम्म एकजनालाई देखिएको हो कि भन्दा भन्दै त्यो उहाँ स्वस्थ हुनुहुन्छ भन्ने कुरा पनि आइसकेको छ. यस्तो बेलामा चाहिँ स्कुलहरू पनि पुरै अहिले बन्द गरिएको छ, होइन? स्कुल कलेज, होइन, अदालतहरू सबै यो कोरोना भाइरसको कारणले गर्दाखेरि यो बन्द गर्ने जुन एउटा अवस्था आएको छ, या त अहिलेसम्म कसैलाई पनि त्यस्तो देखिएको पनि छैन, तर यति छिटो यस्तो कदम चाल्नुको पछाडि कुनै एउटा भित्री खेल चलखेल छ कि भन्ने पनि कुराहरू आइरहेका छन्। जस्तो एमसिसीको कुरा आइरहेको थियो, होइन, एमसिसीको लागि विभिन्न ठाउँमा आम सभाहरू गरेर विभिन्न ठाउँमा विरोधका कार्यक्रमहरू पनि राखिएको थियो. अब अहिले कतै पनि त्यस्तो भेला नगर्नु, जमघट गर्ने त्यो स्थिति पनि छैन, त्यो नगर्नु भनेर सरकारले आदेशै जारी गरिसकेका छ. कतै भित्रभित्र यो एमसिसी पास गर्ने सेटिङ पनि भइरहेको छ कि भन्ने पनि एउटा आशंका जनमानसमा पैदा भएको छ, के लाग्छ? हो, सही कुरा तपाईँले एकदम 100% करेक्ट भन्नुभयो. तपाईँको एकातिरबाट चाहिँ कोरोनाको सन्त्रास फैलिएको छ, त्यसै हामी चाहिँ भावस्तब्ध भएको छौँ, भावुक भएको छौँ, हामी मर्माहत भएको छौँ. अब चाहिँ हामी श्रमजीवी नेपाली, हामी चाहिँ मजदुरी नेपाली, हामी चाहिँ श्रम नगरिकन दिनभरि पसिना नबगाइकन बेलुका खान नसक्ने नेपाली, अब यो बिचमा चाहिँ हामीलाई चाहिँ यस्तो भइसकेपछि त हामी कहाँ श्रम गर्ने, कहाँ घरबाट बाहिर निक्लिने, घरबाट बाहिर ननिक्लिने भन्ने उर्दी छ. अनि चाहिँ त्यो बिचमा हामी स्तब्ध हुँदाहुँदै पनि, हामी बडा चाहिँ हाम्रो स्थिति दयनीय स्थिति हुँदाहुँदै पनि, अनि यो कोरोना भाइरसलाई हामीले त्यतातिरबाट त्यो एङ्गलले हेर्दा विश्वास गर्दा गर्दै पनि हामीले केमा पनि हामीले आशंका पैदा भएको छ भने, हामीले केमा शङ्का गर्न पनि बाध्य भएका छौँ भनेदेखि, हो, हिजोदेखि चाहिँ यो
एमसिसी जस्तो एउटा चाहिँ राष्ट्रघाती कथित राष्ट्रघाती भाइरसलाई चाहिँ नेपालमा भित्र्याउने प्रयत्न भइरहेको थियो, जसले गर्दाखेरि चाहिँ डलरको नाममा चाहिँ अमेरिकन पैसाको नाममा चाहिँ यहाँ नेपाल बेच्ने जुन दुष्प्रयास भइरहेको थियो, जुन चाहिँ एउटा चाहिँ दसैँमा चाहिँ खसीलाई चाहिँ घाँस दिने अनि त्यसपछि खसीले घाँस खान थाल्छ त्यसपछि छप्पै छप्काएर चाहिँ त्यो खसीलाई खाने हो, त्यस्तो खालको षड्यन्त्र चाहिँ यहाँ भइरहेको थियो। अब त्यो बिचमा अब चाहिँ देशभक्त क्रान्तिकारी राष्ट्रवादी नेपालीहरू चाहिँ आन्दोलित थिए, आन्दोलित थियौँ हामी, लागिरहेका थियौँ र पछि गएर चाहिँ अस्ति 22 गतेको कार्यक्रम हामीले चाहिँ ठुलो माइती घरमा चाहिँ एकदम ठुलो भव्य कार्यक्रम हामीले राखेको थियो 22 गते। यही सरकारले चाहिँ भेला जमघट नगर्नु, यो सबै कुराहरू चाहिँ क्यान्सल गरौँ भनेको भरमा हामीले सरकारको निर्देशन मानेर चाहिँ त्यो कार्यक्रम पनि स्थगित गरेका छौँ। यो हेरिरहँदाखेरि अहिले चाहिँ स्कुल कलेज सबै बन्द, सबै चाहिँ यहाँ 25 जनाभन्दा चाहिँ बढी चाहिँ जमघट नहुने यो खालको जुन खालको निर्देशन दिइरहँदाखेरि तपाईँको मलाई 100% त नभनु तर 90% मलाई के छ के पनि छ भनेदेखि यो एमसिसी पारित गर्ने एउटा खालको बहानाबाजी, एमसिसी पारित गर्नलाई चाहिँ के गर्ने भन्ने खालको एउटा बहानाबाजी पनि हुनसक्छ, जसले गर्दाखेरि चाहिँ अब आन्दोलन गर्ने आन्दोलनकर्मीहरू 25 जनाभन्दा बढी चाहिँ जमघट गर्नु भएन अनि चाहिँ यहाँ चाहिँ बढीभन्दा बढी चाहिँ स्कुल कलेजहरूबाट चाहिँ आन्दोलन हुने गर्छ त्यो पनि रोकिने भयो अनि चाहिँ सबै चाहिँ देशभक्त प्रगतिशील नेपाली जनतामाथि चाहिँ मरिन्छ कि क्या भनेर चाहिँ कोरोना भाइरसको सन्त्रास भयो अनि ऊ भित्रभित्रै चाहिँ घरभित्र चाहिँ ऊ चाहिँ डिप्रेसिभ जस्तो अवस्थामा रह्यो, डिप्रेसिभ जस्तो अवस्थामा रहिसकेपछि उसले आफ्नो देशको लागि राष्ट्रको लागि जनताको लागि उसले सोच्न पाएन, सोच्ने चाहिँ स्पेसिन पाएन र चाहिँ उसले चाहँदा चाहँदै पनि ऊ बाहिर निक्ले ऊ आन्दोलित हुने उसले जमघट हुने त्यो खालको चाहिँ इन्भाइरोमेन्ट पाएन, नपाइसकेपछि त्यही मौकामा यिनले चाहिँ देशघातीहरूले राष्ट्रघातीहरूले चाहिँ एमसिसी पारित गर्ने पनि सम्भावना एकदमै ठुलो टटकार देखिएको छ। त्यति मात्रै नभएर एमसिसी जस्तै यही मौकामा एमसिसी जस्तै अर्को कुनै यसले भित्रभित्र त्यो प्रपञ्च रचेको हुन्छ, एमसिसी जस्तै अरू कुनै त्यस्तो खालको चाहिँ राष्ट्रघाती मुद्दाहरू राष्ट्रघाती एजेन्डाहरू पारित गर्ने देशलाई बन्धक राख्ने खालको कुनै एजेन्डाहरू पारित गर्ने त्यो खालको आशंका पनि पैदा भएको छ। हामीले शङ्का त गर्न छोड्नुहुन्न, हेर्नुहोस् तपाईँको त्यति मात्रै नभएर के पनि देखिया छ भने त्यति मात्रै नगर नभएर के पनि देखाएको छ भने त्यसतर्फ पनि मैले सरकारको ध्यान आकर्षण गराउँछु कि त्यसतर्फ सरकारको अहिलेसम्म ध्यान उन्मुख भएको छैन, तपाईँको चाहिँ काला बजारी कि नेपाली जनताहरू यस्तो आक्रान्त भएको बेला एउटा यो अब कोरोना भाइरसकै कुरा गर्दाखेरि होइन एउटा त्रास छ होइन, अब विभिन्न ठाउँमा मान्छेहरू मरिरहँदाखेरि सचेतना एउटा अप्नाउनु पर्ने आवश्यकता त छँदैछ, तर यहाँ चाहिँ खुल्ला रूपमा होइन यो सेनिटाइजर त्यस्तै मास्क होइन विभिन्न अरू कुराहरू अब अरू विभिन्न पेट्रोलियम पदार्थ ग्यास तेल खाद्यान्नमादेखि लिएर सबैतिर कालो बजारी एउटा सुरुवात भइसकेको छ, यस्तो यो एउटा त्रासको बेलामा यसरी कालो बजारी बढ्नुलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ तपाईँको? यो त एकदमै झन् बढी निन्दनीय छ, यो त झन् बढी भर्सनयज्ञ छ। यो तपाईँले जुन कुरा गरिरहनु भयो नि यो सबै चाहिँ कृत्रिम अभाव हो के, न यहाँ ग्यास अभाव छ, न यहाँ खाद्यान्न अभाव छ, न यहाँ पेट्रोल अभाव छ, यहाँ त केही अभावै छैन के, तर यो चाहिँ सबै चाहिँ कृत्रिम अभाव बजारमा निम्तिएर काला बजारियाहरूले चाहिँ अनि चाहिँ आफू चाहिँ धेरै नाफा कमाउने नाफा कुम्ल्याउने यो खालको षड्यन्त्र हो। र म यति बेला के भन्छु भने सरकारले यसतर्फ चाहिँ सरकारको यसतर्फ चाहिँ ध्यान आकर्षण हुनु पर्छ। तपाईँको चाहिँ म अहिले के लागिरहेको छ भने के सम्झिरहेको छु भनेदेखि के अरे चाहिँ त्यति बेलाको तत्कालीन पूर्व प्रधानमन्त्री जङ्गबहादुर राणाले के भन्नुभएको छ भनेदेखि तपाईँको जति बेला देश सङ्कटमा पर्छ जति बेला चाहिँ राष्ट्रिय सङ्कटमा पर्छ त्यति बेला जो कसैले पनि कालाबजारी गर्यो भनेदेखि मलाई नसोधिकन 5 जना राखेर काटिदिए हुन्छ भन्नुभएको छ के। म अहिले त्यो कुरा मैले यति मनन गर्छु मलाई बडा उहाँको उक्तिलाई चाहिँ मलाई बडा ठिक लागेर अझै म तपाईँको अगाडि म अझै दोहोऱ्याएरै भन्न मन लाग्यो के, जब देशमा चाहिँ राष्ट्र सङ्कटमा पर्छ राष्ट्रियता ओझेलमा पर्छ, जब देशमा चाहिँ हाहाकार हुन्छ, जब देश राष्ट्रिय सङ्कटमा परेको बेला जो कसैले पनि कालाबजारी गर्यो भने त्यस्ता कालाबजारीलाई मलाई नसोधिकन 5 जनालाई 5 जना साँची राखेर काटिदिए हुन्छ भन्नुभएको छ। अहिले यो देशमा त्यसै गर्न आवश्यक छ र प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि म के भन्छु भनेदेखि तपाईँको जीवन नाफाको जीवन हो,
तपाईँले चाहिँ नयाँ जीवन पाएर आउनुभएको छ, तपाईँले पुनर्जीवन पाएर आउनुभएको छ। यो जीवन तपाईँले राष्ट्रियताको लागि समर्पण गर्नुपर्छ, देशभक्तको लागि समर्पित गर्नुपर्छ, साँच्चै चाहिँ जनताको जनतन्त्रको लागि समर्पित गर्नुपर्छ। र तपाईँले पनि यस्ता कालाबजारीलाई जति सक्दो चाँडो तत्काल तुरुन्त छानबिन गरेर तुरुन्त सत्य तथ्य के हो पत्ता लगाएर अनि चाहिँ तुरुन्त यस्ता कालाबजारीहरूलाई जङ्गबहादुरले तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरले जसरी चाहिँ मलाई नसोधिकन त्यस्ता कालाबजारीहरूलाई चाहिँ पाँचजना साँची राखेर काटिदिए हुन्छ भन्नुभएको छ, त्यस्तै तपाईँले पनि अहिलेका कथित कालाबजारीहरूलाई चाहिँ च्याप्प समातेर चाहिँ मलाई नसोधिकन पाँचजनालाई साँची राखेर चाहिँ काटिदिए हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ त्यो खालको उर्दी गर्नुहोस्। बरु त्यो साँची म पनि जान तयार छु, बरु त्यो पाँचजना बिचमा म पनि साँची हुन तयार छु। तपाईँले चाहिँ काटिदिए हुन्छ भनेर निर्देशन मात्रै दिनुहोस्, म काट्न पनि तयार छु अथवा म साँची हुन पनि तयार छु। म प्रधानमन्त्रीलाई मैले यो आग्रह अनुरोध गर्छु, मैले यो तपाईँलाई चाहिँ यो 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 देशको मनोदशा, यो देशको चाहिँ यथार्थता, यो देशको चाहिँ सङ्कट यस्तो छ है भनेर चाहिँ मैले तपाईँलाई चाहिँ देखाइरहेको छु, दर्शाइरहेको छु, निर्देशन दिनुहोस्। म पाँचजना बिचको साथी हुन पनि तयार छु र म मान्छे काट्न पनि तयार छु त्यस्ता कालाबजारीहरूलाई। पक्कै पनि एउटा यो आक्रोश हो, किनकि कालोबजारी एउटा मास्क 10 रुपियाँमा पाउने, 5 रुपियाँमा पाउने मास्कलाई 100, 200, 300 यस्तो लिएर जुन कालोबजारी भइरहेको छ, अस्ति मात्र धेरै मास्कहरू होइन एक ठाउँमा लुकाएर राखिएको त्यो पनि बरामद गरिएको छ होइन, यस्तो यस्तो अवस्था छ। पक्कै पनि यो एउटा आक्रोश हो। अब अन्तिममा छौँ हामी, अन्तिममा जो अहिले यो कोरोना भाइरसको त्रासबाट एउटा जनमानस गुज्रिरहेको छ, एउटा होइन त्रसित भइरहेका व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा छोटो? यो त्रसित भएका व्यक्तिहरूलाई के भन्छु भने हामीले सबैभन्दा ठुलो कुरा आदरणीय आम नेपाली दाजुभाइ, आदरणीय आम नेपाली आमा बुवा, आम नेपाली दिदीबहिनी, आम नेपाली चाहिँ चेलीबेटी सबैलाई मैले के आग्रह अनुरोध के विनय गर्छु भनेदेखि सबैभन्दा ठुलो कुरो चाहिँ हामीले चाहिँ हाम्रो शरीरभित्रको चाहिँ प्रतिरोधात्मक क्षमता अथवा इम्युनिटी पावरलाई बढाउनु आवश्यक छ र हामीले आफ्नो आत्मबल मनोबललाई बढाउनु आवश्यक छ। हामी नैरिसता नहौँ। तपाईँको यो देशमा कस्ता कस्ता ठुला ठुला चाहिँ तपाईँको चाहिँ एचआइभीको पनि चाहिँ उपचार निस्किसकेका छ, तपाईँको क्यान्सर जस्तो भयावह रोगको पनि उपचार निस्किसकेका छ, अनि यसको पनि चाहिँ उपचार अब अन्तर्राष्ट्रबाट चाहिँ निस्किरहेको छ, अनि अब अहिले तुरुन्त चाहिँ नेपालमा भित्रिहालेको छैन, भित्रिहाले पनि यसको समाधान छ। हामीले एकदम आफूलाई चाहिँ सेफ्टी अपनाऊ, के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो नगरौँ, तपाईँको चाहिँ धेरै मान्छेको बिचमा हामी नजाउँ आवश्यकताभन्दा पछाडि, तर यो देशमा ठुलै राष्ट्रघात हुनु पऱ्यो भनेदेखि त हाम्रो त चाहिँ ज्यानभन्दा पनि हाम्रो त राष्ट्रियता ठुलो हो, देशको लागि हामी लड्नै पर्छ। यहाँ चाहिँ 25 जना 50 जनाको भिडभाड बनेर हुँदैन, हामी त हजारौँ लाखौँजना पनि एक ठाउँमा बसेर चाहिँ लड्नु पर्ने आवश्यक हुन्छ। हामीलाई राष्ट्रियता ठुलो हो, हाम्रो जीवन ठुलो होइन भनिसकेपछि म चाहिँ यो यसको उसमा चाहिँ शरीरलाई चाहिँ तातो बनाऊ, न्यानो बनाऊ, रुगाखोकी लागिहाल्यो भने चाँडो तुरुन्त चाहिँ यसलाई चाहिँ निराकरण गरिहालौँ, औषधि गरिहालौँ, र चाहिँ घरमा पनि चाहिँ तातो बनाऊँ, बाहिर हिँड्दा पनि तातो बनाएर चाहिँ बसौँ, र चाहिँ खाना खाँदाखेरि चाहिँ स्वास्थ्यकर खानेकुराहरू खाऊँ, बाहिर जथाभावी चाहिँ पहिला जसरी चाहिँ पचिहाल्छ डाइजेस्ट भइहाल्छ भन्ने पाराले हामी खान्थ्यौँ, अब अहिले त्यो पाराले नखाउँ, र सर्वप्रथम हामीले चाहिँ मनोबल आत्मबललाई चाहिँ बलियो बनाऊँ, हाम्रो शरीरभित्रको चाहिँ प्रतिरोधात्मक क्षमतालाई चाहिँ सधैँ चाहिँ हामीले चाहिँ एकदम चाहिँ जुझारु बनाऊँ। हस्, यो समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, तपाईँ साथीहरूलाई पनि धन्यवाद। तपाईँहरूले चाहिँ हाम्रो चाहिँ जनआवाज बुलन्द गर्ने अनि चाहिँ जनपक्ष विचारहरू राख्ने एउटा तपाईँहरूले स्पेस दिनुभएको छ। तपाईँ चाहिँ मूलधार युट्युबका पत्रकार साथीहरू भन्न त चाहिँ अरूले आफूलाई मूलधार भन्छन्, तर चाहिँ हामी जनपक्ष, हामी देशभक्त राष्ट्रवादी क्रान्तिकारीहरूले चाहिँ तपाईँहरूको मिडिया सेक्टरलाई चाहिँ तपाईँहरूको युट्युब सेक्टरलाई चाहिँ हामीले चाहिँ एउटा जनपक्ष पत्रकारिता भन्छौँ, एउटा जनआवाज बुलन्द गर्ने पत्रकारिता भन्छौँ, अनि जनआवाज चाहिँ ओकल्ने बुलन्द गर्ने पत्रकारिता भन्छौँ। हामीलाई चाहिँ सदैव तपाईँहरूले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, सदैव चाहिँ हाम्रो चाहिँ नङ्ग्रमासुको सम्बन्ध होस्, सधैँभरि चाहिँ हामी सहयात्री भएर चाहिँ हिँड्न पाऊँ। हस् त, धन्यवाद।